हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। सो म आजको भिडियोमा चाहिँ हजुरहरूलाई मेरो मेकअप ब्रसेस अनि स्पोन्जहरू चाहिँ मैले घरमा कसरी धुन्छु भनेर देखाउन गइरहेको छु। अब आफ्नो आफ्नो स्टाइल हुन्छ होइन सबैजनाको। सो मैले चाहिँ यसरी धुन्छु। अब हजुरहरूलाई जान्न मन छ भने चाहिँ प्लिज किप अन वाचिङ। सो यो चाहिँ हाम्रो सबै फोर ब्रसेस अनि त्यसपछि स्पोन्जहरू हो। मैले धेरै पटक युज गरिसकेको छु यो ब्रसहरू चाहिँ। सो हियर यु क्यान सी कति फोर भइसकेको छ। हामीलाई चाहिँ यसको लागि एनी टाइप अफ सोप अथवा हजुरहरूले चाहिँ लिक्विड कुराहरू सेम्पूहरू युज गर्दा पनि हुन्छ। म चाहिँ डेटोलको साबुन लिँदैछु। अनि अर्को चाहिँ हामीलाई चाहिन्छ एउटा रफ सर्फेस। यो चाहिँ मैले सिम्पली भाटबटेनीबाट चाहिँ यो चियाको कपहरू राख्नको लागि स्ट्यान्ड हुन्छ नि हो त्यस्तो टाइपको हो यो। कुनै पनि रफ सर्फेसहरू भयो भने हुन्छ, अथवा हजुरहरूले चाहिँ सिम्पली हातमै पनि सफा गर्न सक्नुहुन्छ यदि यो एभाइलेबल छैन भने। मैले चाहिँ सुरुमा यो सबै ब्रसेसहरूलाई पानीमा भिजाउँछु, स्पोन्जलाई पनि मजाले पानीमा भिजाउँछु। त्यसले गर्दा चाहिँ हामीलाई सजिलोसँग पछि रिमुभ हुन चाहिँ हेल्प हुन्छ। अनि त्यस पछाडि चाहिँ म अब ब्रसहरू लिन्छु। मैले चाहिँ एउटा हातले भिडियो गरिराखेको छु अनि एउटा हात मात्रै चलाउँदा अलिक गाह्रो भएको छ, नत्र हजुरहरूले चाहिँ अब दुइटै हातको युज गर्दाखेरि चाहिँ सजिलै गर्न सकिन्छ होइन। सो सुरुमा चाहिँ म ब्रसमा साबुन लगाउँछु मजाले, हजुरहरू देख्न सक्नुहुन्छ है। साबुन लगाइसकेपछि चाहिँ त्यसपछि जुन त्यो सर्फेस त्यो म्याट टाइपको छ नि हो त्यसमा चाहिँ मैले ब्रसलाई मजाले त्यसमा खेलाउँछु, जसले गर्दाखेरि चाहिँ सबै त्यो फोहोरहरू चाहिँ त्यहीँ सफा हुन्छ। त्यस पछाडि चाहिँ अनि पानीमा मजाले धुन्छु। अनि हजुरहरू देख्न सक्नुहुन्छ यो ब्रस कति फोहोर थियो र अहिले चाहिँ कति सफा भइसकेको छ। हामीले चाहिँ यसरी गर्दा सजिलै छोटो टाइममै ब्रसहरू धुन सकिन्छ। म हजुरहरूलाई ब्लेन्डर पनि धोएर देखाउँछु। ब्रस जसरी धोएको थियौँ हामीले त्यसरी नै ब्लेन्डर पनि धुने हो। सुरुमा चाहिँ साबुन लगाउने, मलाई एउटा हातले गरेको भएर अलिक गाह्रो भइरहेको छ, सरी फर द्याट। अनि त्यसपछि चाहिँ हामीले ब्रस धोए जसरी नै त्यो म्याटमा चाहिँ ब्लेन्डरलाई पनि खेलाउने। त्यो गर्दाखेरि सबै फोहोरहरू छ त्यही म्याटबाटै सफा भएर जान्छ, नत्र हजुरहरूले सिम्पली हातले मात्रै पनि सफा गर्दा हुन्छ यदि त्यो म्याट छैन भने चाहिँ। सबै पार्टतिर मजाले साबुन लगाएर अनि सफा गरिसकेपछि चाहिँ हामीले ब्रस जसरी नै ब्लेन्डरलाई पनि पानीमा मजाले धुनुपर्छ। हामीले यो एउटा कुरा चाहिँ एकदम धेरै ख्याल गर्नुपर्ने कुरा के छ भने यसबाट यसमा रहेको त्यो जुन साबुनहरू त भित्रभित्रसम्म गएको हुन्छ नि त त्यो चाहिँ राम्रोसँग सफा हुनुपर्छ ब्लेन्डरमा होस् या फिर ब्रसमा, नत्र त्यसले नै बढी स्किनमा जान्छ त्यो होइन डाइरेक्ट हाम्रो त्यसले नै गर्दा बढी स्किन प्रब्लमहरू आउने गर्छ। सो यसरी नै म अब आफ्नो ब्रसहरू सबै ब्रसहरू चाहिँ धुनेछु। अब सबैको आफ्नो तरिका हुन्छ ब्रसहरू धुने चाहिँ। मैले पहिला सुरु सुरुमा चाहिँ ब्रसलाई लगभग एक दुई घन्टा पानीमा भिजाएर त्यसरी धुने गर्थेँ, तर मैले के पत्ता लगाएँ भने त्यस्तो गर्दाखेरि चाहिँ त्यो हाम्रो ब्रसको तलपट्टिको पार्ट त काठको हुन्छ नि त, अनि पानीमा धेरै बेर भिजायो भने काठ त विक हुन्छ। सो मैले चाहिँ हजुरहरूलाई त्यो नगर्नु भनेर नै सजेस्ट गर्छु होइन। त्यही भएर मैले आजकल चाहिँ यसरी धुने गरेको छु। अनि अर्को कुरा चाहिँ इम्पोर्टेन्ट कुरा के छ भने ब्रसहरू चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्ने कुरा हो। यिनीहरूबाट नै हाम्रो स्किनमा धेरै प्रब्लम हुने गर्छ होइन। त्यही भएर ब्रसहरू चाहिँ आफूले लाइक युज गरेपछि चार पाँच दिनमा धोइराख्नु होला। अनि यदि चाहिँ कुनै कलरफुलवाला लुक गर्नुभएको छ भने चाहिँ छिटो छिटो धुनुहोला, नत्र त्यसको पिगमेन्टेसन चाहिँ रहेर अनि ब्रस धुँदा पनि अलिक गाह्रो हुन्छ। सो यसरी मैले चाहिँ सबै ब्रस अनि ब्लेन्डरहरू धोइसकेको छु। सो अनि योहरू चाहिँ डिटेल ब्रसहरू आई मेकअप गर्दाखेरि युज हुन्छ नि, सानो सानो ब्रसहरू छ। म यिनीहरूलाई चाहिँ पानीमा धुन भन्दा पनि अर्कै तरिकाले धुन प्रिफर गर्छु। र यसको लागि चाहिँ मैले गार्नियरको माइसिलियर वाटर लिन्छु। यो चाहिँ मेनली मेकअप रिमुभ गर्नको लागि युज हुने गर्छ र मैले आज चाहिँ यसैले ब्रस धुनेछु। र अर्को चाहिँ वेट टिस्यु लिनेछु मैले। र अब यो मेकअप रिमुभर भनौँ या फिर माइसिलियर वाटर चाहिँ वेट टिस्यूमा राख्ने, अनि त्यसपछि चाहिँ ब्रसहरूलाई यही वेट टिस्यूले नै सफा गर्ने। मैले चाहिँ यसरी धुन मन पराउँछु यो सानो सानो ब्रसहरू चाहिँ।
र यसरी नै मैले डिटेल ब्रशहरु चाहिँ माइसेलर वाटर र विथ टिस्यूको हेल्पले सबै सफा गर्ने छु हजुर देख्न सक्नुहुन्छ कस्तो मजाले फोरहरु चाहिँ विथ टिस्यूमा आइसकेको छ हजुर देख्न सक्नुहुन्छ मैले चाहिँ एउटा फोटो राखेको हुन्छु हैन हजुर देख्न सक्नुहुन्छ यहाँ मेरो बिफोर र आफ्टर वाला फोटो चाहिँ कस्तो धेरै डिफरेंस छ मैले चाहिँ सफा गरिसकेपछि यति घाम लागेको छ भने घाममै सुकाउँछु छिटो सुक्छ नत्र हामीले पंखा मुनि राखेर यतिकै सुकाउँदा पनि हुन्छ हजुरलाई कस्तो लाग्यो आजको भिडियो मन पर्यो भने प्लिज लाइक गर्न नबिर्सिनु अनि मेरो च्यानललाई सब्स्क्राइब पनि गर्दिनु होला यस्तै अरु भिडियो पनि आउने गर्छ सो स्टे ट्युन फर माई नेक्स्ट भिडियो टिल देन स्टे हेल्दी स्टे ह्याप्पी गुड बाई